아니, 아니, 거스터가 삼아 처음 보는 저거네. 이 미시마 보니, 우리 네팔마 보니. 요게 다 커뮤니즘 스마트 보여. 아니, 둘로 브람 미시가 삼으로만. 네팔가 삼으로만 거스터 처음 보는 저거네. 커뮤니스트 서가르사. 아니, 브람 해보시. 둘로 비브람이자. विश्वमा कम्युनिस्टले सिद्धियो भन्ने भ्रम नेपालमा कम्युनिस्टले नै आएको छ तर त्यसले केही पनि गर्न सक्दैन भन्ने भ्रम यो भ्रमलाई चिर्न जरुरी छ र क्रान्तिमा हेर्नुहोस् है बन्दुकको महत्त्वपूर्ण भूमिका हुन्छ हामीले बुझ्दै आएको कुरा हो तर बन्दुकभन्दा अझ बढी महत्त्वपूर्ण भूमिका के हुन्छ भन्नुहुन्छ भनेदेखि विचारको महत्त्व हुन्छ विचार नभइकन क्रान्ति हुन सक्दैन तर विचार मात्रले पनि हुन्न विचारलाई चाहिँ लाइफमा चाहिँ प्रयोग गर्नु पऱ्यो जीवनमा प्रयोग गर्नु पऱ्यो त्यो छँदै छ भनेर भन्नुहोस् र आज के छ भन्नुहुन्छ भनेदेखि नेपालकै कुरा गर्ने हो भने अब हामीले स्कुलिङ स्कुलिङ त भनेर भनिराखेका छौँ तर अब यो स्कुलिङको प्रक्रियामा यहाँ के छ भनेर भन्नुहुन्छ भनेको मेरोलाई थाहा पनि होला यहाँ पनि अरूका पनि स्किलिङ छन् हाम्रो मात्रै होइन अरूका छन् हामीले त त्यो राम्रोसँग अगाडि बढाउन सकिरहेका छैनौँ एउटा स्कुलिङ घोर दक्षिणपन्थी अवसरवादी स्कुलिङ यो अब प्रतिक्रियावादमा पतन भएको कम्युनिस्टहरूको भनेर भन्नुहोस् होइन जुन सत्ताधारी नवप्रतिक्रियावादी भनेर भन्छौँ नवप्रतिक्रियावादीहरूको स्किलिङ छ भन्ने मार्क्सवाद होइन मुखले भन्ने मार्क्सवाद व्यवहारमा के भने प्रतिक्रियावाद त्यो स्किलिङ छ त्यो स्किलिङ छ उनीहरूले चाहिँ पुरा पौडी गरिरहेका छन् संशोधनवाद मार्क्सवादका विरुद्ध रूपमा मार्क्सवादको कुरा गरेर मार्क्सवाद माथि प्रहार गरिरहेका छन् त्यस्तो खालको स्किलिङ छ